हरे कृष्ण साथीहरू, आज चाहिँ मैले अस्ति काटेको बत्ती अलरेडी फुल बत्ती ल्याएको भिडियो हालेको थिएँ होइन। आज चाहिँ मैले यो उसको साँचो भनौँ न, यो आइस क्युब रहेछ तर यसमा बत्ती बनाउनु मिल्दछ क्या साथीहरू। अनि मैले यहाँ हेर्नु त बत्ती बनाउँदैछु है। मैले चाहिँ भगवान्को लागि भनेर यो खाने घिउ हुन्छ नि, हामीले नन्दिनी घिउ खान्छ नि, यही घिउ क्या। किन भगवान्लाई चाहिँ अलग्गै सस्तो घिउ चढाउने होइन, भगवान्लाई पनि देशी घिउको बत्ती बाल्नको लागि मैले यो घिउ पकालेर होइन साथीहरू यहाँ रेडी गरेको छु क्या। अनि यसमा हाल्दैछु क्या है साँचो घिउ बनाउने मतलब बत्ती बनाउने होइन साथीहरू। यसमा फुलबत्ती सबै रेडी ल्याएको अस्ति। अनि यहाँ चाहिँ बत्ती बनाउने साथीहरू है भगवान्को लागि। अब यसलाई एकैछिन फ्रिजमा राखिदिने, मजाले जमिहाल्छ है। अनि टट्ट लाएर दीपक रेडी हुन्छ साथीहरू। यसपालि त म तिहारमा भगवान्लाई यस्तै बनाउने हो, घिउको बत्ती बनाउने। अनि त्यसपछि कार्तिक महिनामा पनि भगवान्को लागि घिउको बत्ती बनाउने साथीहरू। हेर्नु त यहाँ अब यसलाई जमाइदिन्छु कि साथी फ्रिजमा, एकछिनपछि रेडी हुन्छ।